First and foremost, I would like to thank Department of Physics, Namchi Government College and Sikkim University for providing me this platform to make a video on the topic cantilever. And I would also like to thank our beloved teacher, Dr. C.P. Khatiwala sir, who who also provided us the platform to make videos and also helped me to understand the topic cantilever, and he helped me to make this video. The video is for the partial fulfillment of BSc third semester, June to December 2020. This video carries 25 marks for second sessional examination, and my name is Tasikaljin Lepcha and my roll number is 19NS00075 and my topic is cantilever. Introduction of cantilever. अब क्यान्टिलिभर भनेको चाहिँ के हो हामीले फर्स्ट त्यो जान्नुपर्छ र क्यान्टिलिभर भनेको चाहिँ त्यो हो जो चाहिँ अब यसको जस्ट सिम्पल एउटा यसको डेफिनेसन दिनु पर्यो भने चाहिँ cantilever is a horizontal beam fixed at one end and loaded at other end. यसको डेफिनेसन दिनु पर्यो हामीले सिम्पल डेफिनेसन चाहिँ के दिन सक्छ भन्दा क्यान्टिलिभर इज अ horizontal beam fixed at one end and loaded at other end. अब यसलाई भन्नु पर्दा चाहिँ क्यान्टिलिभर त सिम्पल फर्ममा बुझ्नु पर्यो चाहिँ क्यान्टिलिभर चाहिँ के मात्रै हो भन्दाखेरि एउटा हरिजन्टल बीम, एउटा त्यस्तो बीम जसलाई चाहिँ हामीले एउटा फिक्स इन्डमा चाहिँ फिक्स गर्छ। त्यसलाई चाहिँ यो पोइन्ट ए मानौँ जहाँ चाहिँ त्यसलाई फिक्स राखेको छ। यो पोइन्ट ए चाहिँ हाम्रो फिक्स इन्ड हो र हामीले यहाँ एउटा केही मासलाई राख्छ जसले चाहिँ यो बीमलाई लिन गराउँछ। त्योलाई हामी मासलाई एम मानौँ र यसलाई चाहिँ हामी लोडेड इन मान्छौँ। क्यान्टिलिभर भनेको सिम्पल वर्डमा बुझ्नु पर्दा चाहिँ क्यान्टिलिभर भनेको चाहिँ यति मात्रै हो। क्यान्टिलिभरको टपिकमा अगाडि बढ्नुभन्दा अगाडि हामीले फर्स्ट क्यान्टिलिभरको प्रोपर्टीलाई जान्नुपर्छ। अब क्यान्टिलिभर प्रोपर्टिज। अब क्यान्टिलिभरको प्रोपर्टिज चाहिँ धेरैवटा कुरामाथि डिपेन्ड गर्छ। जस्तोको लागि लेन्थ, त्यो हरिजन्टल बीमको लेन्थ, त्यसको विड्थ, त्यसको जियोमेट्रिकल सेप। अब त्यो कुरालाई सिम्पली बुझाउनु पर्यो भने चाहिँ हामीले दुईटा कुराको इक्जाम्पल लिन सक्छ। इक्जाम्पल के को हो भन्दाखेरि ओक ट्री र पोलिप्रोपाइलिन। ओक ट्री र पोलिप्रोपाइलिनको चाहिँ हामीले सपोजको लागि एउटा बीम लियौँ जो चाहिँ सेम लेन्थ, सेम विड्थ, सेम उयसको छ, जियोमेट्रिकल सेपको छ र हामीले त्यसलाई चाहिँ एउटा ठाउँमा फिक्स गर्यो, अर्को ठाउँलाई लोड गर्नको लागि छोड्यो। अर्को ठाउँमा पनि हामीले सेम मासको वेटलाई अप्लाई गर्यो भने हामीले फिजिकली के देख्न पाइन्छ भन्दाखेरि यो मास दुईटा सेम छ एमएम। हामीले के देख्न पाइन्छ, दुईटामै सेम मासलाई अप्लाई गर्यो भने हामीले के देख्न पाउँछ भन्दा यो ओक ट्री स्टिफ हुनुको कारणले गर्दा अलिकति कम्ती बेन्ड हुन्छ र यो पोलिप्रोपाइलिन चाहिँ ओक ट्रीको कम्पेरिजनमा अलिक ज्यादा बेन्ड हुन्छ। र जस्ट के मात्रै बुझाउन खोजेको मैले भन्दाखेरि यो क्यान्टिलिभरको प्रोपर्टिज चाहिँ के माथि डिपेन्ड हुन्छ भन्दाखेरि त्यो म्याटर चाहिँ के कुराले बनेको त्यसमाथि डिपेन्ड गर्छ र ज्यादातर डिपेन्ड चाहिँ लेन्थ, विड्थ, जियोमेट्रिकल सेपहरुमाथि गर्छ। र ओक र हामीले पोलिप्रोपाइलिनकै इक्जाम्पल दिनु पर्यो, दुईटा सेम लेन्थ, सेम विड्थ, सेम जियोमेट्रिकल सेप अन्त सेम माससँग अप्लाई गरे पनि यो ओक ट्रीमा अलिकति कम्ती हामीले लिननेस देख्न पाउँछ र पोलिप्रोपाइलिनमा ज्यादा लिननेस देख्न पाउँछ। So basically there are two type of bending. One is uniform bending and non-uniform bending. अब uniform
युनिफर्म बेन्डिङ र नन युनिफर्म बेन्डिङ भनेको के हो? युनिफर्म बेन्डिङ भनेको के हो भन्दाखेरि मास चाहिँ इक्वली त्यो बीम माथि उयो हुँदै अप्लाई हुँदैछ नि त्यसलाई चाहिँ युनिफर्म बेन्डिङ हुन्छ। एक्जाम्पलको लागि एउटा जब चाहिँ एउटा यो बीम भयो अरे यसमा एउटा मास लगाए अरे m र यो चाहिँ बेन्ड भएर एउटा आर्क शेपमा फर्म भयो अरे हामी यस्तो खाले बेन्डिङलाई भन्छ कि यो सबैमा इभनली वेट डिस्ट्रिब्युट भयो अरे त्यही कारण चाहिँ हामी यसलाई भन्छ युनिफर्म बेन्डिङ। युनिफर्म बेन्डिङ अनि नन युनिफर्म बेन्डिङ भनेको चाहिँ के हो भन्दाखेरि जब चाहिँ मास अप्लाई गर्छ तब चाहिँ त्यसले आर्क शेप फर्म लिँदैन, त्यसले चाहिँ जस्ट एउटा जस्तो अब इभनली डिस्ट्रिब्युट नभएर अब एउटा यो बीम भएर यसमा मास अप्लाई गरेर हामीले टुप्पामा त्यसैखेर बेन्ड भएर यो चाहिँ यस्तो खाले बेन्ड भएर यहाँदेखि यहाँ मास अप्लाई गरेर त्यही कारण बेन्ड यो यस्तो खाले भयो। यसलाई चाहिँ भन्छ नन युनिफर्म बेन्डिङ। नन युनिफर्म बेन्डिङ। सो हामीले यहाँबाट के कन्क्लुड गर्न सक्यौं भन्दाखेरि हाम्रो क्यान्टिलिभर चाहिँ नन युनिफर्म बेन्डिङमा आउँछ। Now coming to the topic, depression of cantilever. Depression of cantilever. Depression of cantilever भनेको चाहिँ के हो भन्दाखेरि एउटा क्यान्टिलिभर छ अरे जो चाहिँ एउटा वेट हाल्दाखेरि त्यो चाहिँ कतिको लिन गर्छ, कतिको डिप्रेस्ड हुन्छ, त्यसलाई चाहिँ हामी डिप्रेसन अफ क्यान्टिलिभर भन्छौं। यसलाई निकाल्नको लागि फर्स्ट हामीले के गर्नुपर्छ भन्दा लेट अस ड्र अ फिगर। यो एउटा क्यान्टिलिभर छ जो चाहिँ एबी चाहिँ फिक्स पोइन्ट हो र हामीले के मान्नुपर्छ भन्दाखेरि यो बीमको मास चाहिँ नेग्लिजिबल। यो मासलाई चाहिँ हामी मास चाहिँ अब नेग्लेक्ट गर्नुपर्छ यसको मासलाई चाहिँ र यसको लेन्थ छ अरे l। यसको लेन्थ l छ भने जब हामीले यसमा मास एप्लाई गर्छ एउटा केही कुरा वेट एप्लाई गरेर तब यो डिप्रेस्ड भएर आइपुग्छ, डिप्रेस भएर यहाँ आइपुग्छ अरे यसलाई हामी भनौं b ड्याश। यसमा w वेट लगाएर यो डिप्रेस भयो। w टोटल लेन्थ छ अरे l, यसको मासलाई हामी नेग्लेक्ट गर्नु पर्यो अन्त यसलाई w वेट लाउँदै यो डिप्रेस भएर b ड्याश मा आइपुग्यो अरे। हामीले एउटा पोइन्ट कन्सिडर गरौँ जसलाई चाहिँ भनौं हामी pq। pq फर्स्टमा pq माथि छ, जब मास वेट लगाएर यो डिप्रेस भयो तब pq के हुन्छ भन्दाखेरि यो चाहिँ शिफ्ट, यसको पोजिसन शिफ्ट भएर यहाँ आइपुग्छ pq। यसलाई भनौं p ड्याश q ड्याश र हामी p ड्याश q ड्याश बाट एउटा नर्मल फर्म गरौँ, नर्मल एउटा फर्म गरौँ जो चाहिँ इन्टरसेक्ट होस्, p र p ड्याश q ड्याश दुटैबाट एउटा नर्मल फर्म गरौँ जो चाहिँ इन्टरसेक्ट o मा होस् र यसको लेन्थ चाहिँ हो r। o मा इन्टरसेक्ट गर्यो र यसको लेन्थ छ अरे r। यसको लेन्थ r छ भने यहाँदेखि हामीले a देखि p को डिस्टेन्सलाई हामीले x मान्यौं पनि p देखि b को डिस्टेन्स चाहिँ हुन्छ हाम्रो यहाँदेखि यहाँको डिस्टेन्स चाहिँ a देखि p को डिस्टेन्स x मान्यौं भने p देखि b को डिस्टेन्स चाहिँ l माइनस x हुन्छ किनकि यो टोटल डिस्टेन्स चाहिँ हो l। र अब अगाडि बढ्दाखेरि अब हामीले याद छ बेन्डिङ मोमेन्ट भनेको चाहिँ हामीले याद छ कि बेन्डिङ मोमेन्ट भनेको यङ मोडुलस इन्टु जियोमेट्रिकल मोमेन्ट अफ इनर्शिया डिवाइडेड बाइ रेडियस अफ कर्वेचर। र बेन्डिङ मोमेन्ट भनेको के हो भन्दा यंग्स मोडुलस इन्टु जियोमेट्रिकल मोमेन्ट अफ इनर्शिया ig बाइ रेडियस अफ कर्वेचर r। र बेन्डिङ मोमेन्ट हाम्रो यति हुन्छ, यसलाई चाहिँ हामी मानौं अब बेन्डिङ मोमेन्टलाई इक्वेसन 1 मानौं।
बेन्डिङ मोमेन्ट yig by r लाई चाहिँ हामीले इक्वेसन 1 माने पनि हाम्रो अर्को के हुन्छ भन्दा अर्को के मानौं भन्दा डिफ्लेक्टिङ कपल therefore deflecting couple is equals to weight applied. First weight applied means the first force into the distance perpendicular to the force applied. त्यो चाहिँ हो L minus x. W into L minus x. यसलाई मानौं इक्वेसन 2. यसलाई हामीले इक्वेसन 2 माने पनि हामीले यहाँ छ इन इक्विलिब्रियम पोजिसन. अब इक्विलिब्रियम चाहिँ के हुन्छ भन्दाखेरि इक्विलिब्रियममा चाहिँ के हुन्छ भन्दा चाहिँ इक्वेसन 1 चाहिँ इज इक्वल्स टु इक्वेसन 2 हुन्छ. भनेको चाहिँ बेन्डिङ मोमेन्ट इज इक्वल्स टु डिफ्लेक्टिङ कपल हुन्छ. जब इक्विलिब्रियम पोजिसनमा चाहिँ बेन्डिङ मोमेन्ट र डिफ्लेक्टिङ कपल चाहिँ इक्विलिब्रियममा चाहिँ डिफ्लेक्टिङ कपल र बेन्डिङ मोमेन्ट चाहिँ बराबरी हुन्छ, दुईटा इक्वल हुन्छ. त्यही कारणले गर्दा now equation 1 and 2 becomes अब इक्वेसन 1 र 2 चाहिँ के हुन्छ भन्दाखेरि यो दुईटै इक्विलिब्रियममा डिफ्लेक्टिङ कपल र बेन्डिङ मोमेन्ट बराबरी हुन्छ. त्यही कारण इक्वेसन 1 2 चाहिँ इक्वल्स टु इच अदर हुन्छ. त्यो भनेको चाहिँ y बेन्डिङ मोमेन्ट yig by r is equals to w L minus x. अब हामीले यसलाई r लाई यहाँ एक्लै छोडेर 1 by r यंग्स मोडुलस र ज्योमेट्रिकल मोमेन्ट अफ इनर्शिया लाई इज इक्वल्स टु उतापट्टि जाँदाखेरि यो हुन्छ w y by ig into L minus x. यो चाहिँ इक्वल्स टु उतापट्टि जाँदा यो हुन्छ. अब यहाँ 1 by r यो 1 by r भनेको चाहिँ के हो भन्दाखेरि हामीलाई याद छ यो 1 by r भनेको चाहिँ रेट अफ चेन्ज अफ स्लोप. रेट अफ चेन्ज अफ स्लोप. स्लोपको रेट अफ चेन्ज हुनेलाई चाहिँ हामी भन्छ 1 by r. र यसलाई हामीले डिफरेन्शिएसनमा देखाउनु पर्यो. हामीलाई यसलाई कुन चाहिँ प्रकारले रिप्रेजेन्ट गर्न सक्छ 1 by r लाई भन्दाखेरि 1 by r is equals to d2y by dx square. d2y by dx square लाई हामीले यसलाई रिप्रेजेन्ट गर्न सक्छ. यसलाई मानौं हामी इक्वेसन a. अब यो इक्वेसन a लाई चाहिँ हामीले इक्वेसन 3 मानिराखौं. 1 2 3. यो इक्वेसन 3 हो. हामीले इक्वेसन a लाई चाहिँ इक्वेसन 3 मा लगाएर चाहिँ के बनिन्छ भन्दाखेरि we get putting equation a in equation 3 हामीले के पाउँछौ इक्वेसन यो a लाई चाहिँ 1 by r को बदली चाहिँ d2 by dx स्क्वायर चाहिँ यो इक्वेसन a लाई चाहिँ इक्वेसन 3 मा लाउँदा हामीले के पाउँछौ त 1 by r को बदली d2y by dx स्क्वायर लाउनु पर्छ. यो इक्वेसन चाहिँ चेन्ज भएर बनिन्छ d2y by dx स्क्वायर. यसलाई मानौं हामी इक्वेसन 4. यसलाई इक्वेसन 4 मान्छौ हामीले. अनि अब now integrating equation 4 with respect to x we get. अब यो इक्वेसन 4 लाई चाहिँ हामीले इंटीग्रेट गर्छौं with respect to x. यतिखेर हामीले के पाउँछौ भन्दाखेरि इंटीग्रेशन अफ d2y by dx square is equals to open integration of w by y ig L minus x. अब L minus x हामीले के पाउँछौ त भन्दाखेरि यसलाई इन्टिग्रेट गर्न पर्यो पनि
फर्स्ट हामीले यहाँबाट यो w by yig चाहिँ यो कन्स्टेन्ट हो, यसलाई चाहिँ इन्टिग्रेसन को बाहिर निकाल्नु पर्छ। यो हुन्छ d2y by dx स्क्वायर इज इक्वल्स टु यो कन्स्टेन्टलाई बाहिर निकाल्यो हामीले yig र रह्यो l minus x dx। यसलाई इन्टिग्रेट गर्दा हामीले पाउँछौ, यसलाई इन्टिग्रेट गरे पनि हामीले कति पाउँछौ भन्दाखेरि dy by dx is equals to w by yig integration of l dx भनेको lx minus x square by 2 र एउटा इंटीग्रेशन कांस्टेंट आउँछ त्यसलाई मानौ c। इंटीग्रेटिंग कांस्टेंट c आयो, यसलाई c लाई हामीले नेगलेक्ट गर्दा हुन्छ। लेट c is equals to 0 here or here c is equals to 0 माने पनि हाम्रोमा हुन्छ इक्वेसन dy by dx is equals to w by yig lx minus x square by 2 हाम्रोमा आन्सर यति आउँछ। यसलाई चाहिँ मानौं इक्वेसन हाम्रो 5। यसलाई इक्वेसन 5 मानौं फेरि। अब फेरि पनि यसलाई यसलाई इक्वेसन 5 मान्यौ। अब अगेन इंटीग्रेटिंग इक्वेसन 5 with respect to x। फेरि हामीले इक्वेसन 5 लाई with respect to x इंटीग्रेट गर्नुपर्छ। यो इक्वेसनलाई फेरि हामीले इंटीग्रेट गर्नु पर्यो with respect to x इक्वेसन 5 मा। इक्वेसन 5 लाई फेरि इंटीग्रेट गर्दा हाम्रोमा के आउँछ भन्दाखेरि इंटीग्रेशन of dy by dx is equals to w by yig यो कांस्टेंट हो अगाडि आयो and the integration of lx minus x square by 2 dx। यसलाई फेरि इंटीग्रेट गर्नु पर्दा हाम्रोमा आउँछ यो हुन्छ y is equals to w by yig इंटीग्रेशन of lx भनेको हाम्रोमा हुन्छ lx dx हुन्छ lx square by 2 minus x cube by 6। हाम्रो इंटीग्रेट गरेर यो इक्वेसन यति भने यसलाई इक्वेसन हामी मानौं 6। यसलाई इक्वेसन हामीले 6 मान्नु पर्यो। हैन यहाँ पनि एउटा इंटीग्रेटिंग कांस्टेंट आउँछ प्लस c डैश। यो c डैश पनि हामीले here c डैश is equals to 0। c डैश 0 भए पनि हाम्रोमा y is equals to w by yig lx square by 2 minus x cube by 6 आयो। यसलाई चाहिँ मानौं इक्वेसन 6। यसलाई इक्वेसन 6 माने पनि अब यहाँ y भनेको यो y भनेको चाहिँ के हो भन्दाखेरि यो y भनेको चाहिँ here y is equals to depression at depression here y is equals to depression at different point with function x। अब यहाँ चाहिँ हामीले y चाहिँ के हो भन्दाखेरि यो डिप्रेसन डिफरेन्ट पोइन्ट को डिप्रेसन मान्छ हामीले y लाई चाहिँ यो y चाहिँ त्यो। अब सो वी नो दैट यहाँ y भनेको चाहिँ डिप्रेसन एट डिफरेन्ट पोइन्ट विथ फंक्शन अफ x हो। र हामीलाई के याद छ भन्दाखेरि we know
we know that uh, x is equals to l. x चाहिँ l हुन्छ. कहिले x चाहिँ l हुन्छ भने जब चाहिँ for the depression of the free end. x is equals to l चाहिँ कहिले हुन्छ भन्दा डिप्रेसन चाहिँ फ्री इन को लागि डिप्रेसन चाहिँ जब हुन्छ तब चाहिँ x is equals to l हुन्छ. त्यो चाहिँ अघिको हामीले फिगर हेरेर बुझ्न सक्छ. फर्स्टमा बनाएको फिगर हेरेर त्यो कुरालाई बुझ्न सक्छ हामीले. त्यसो भने जब अब सबैको लागि हामीले डिप्रेसन चाहिँ यो फ्री इन को लागि निकाल्नु पर्छ. त्यसो भने हामीले x is equals to l युज गर्न पाउँछ. त्यसो भने putting x is equals to l in equation 6. Equation 6 मा x is equals to l हाल्नु पर्यो. Equation 6 हाम्रोमा छँदै छ y is equals to w by Young's modulus of Ig l into l square by 2 minus l cube by 6. हामीले x is equals to l हो. त्यही कारण x को ठाउँमा हामीले लगायो l लगायो. यहाँ पनि l लगायो. दुईटामा l लगाएर हामीले यसलाई सल्भ गर्यो. हाम्रो x is equals to l लगाएर इक्वेसन 6 चाहिँ हाम्रो यति बन्यो. नाउ सल्भिङ इक्वेसन अब यो बन्नेको इक्वेसनमा चाहिँ सल्भ हुन्छ. त्यही कारण हामीले यसलाई फर्दर सल्भ गर्दै लानु पर्यो पनि y is equals to w by yij l cube by 2 minus l cube by 6. यसको एलसीएम गरेर y is equals to w by Young's modulus of Ig into यसको एलसीएम हुन्छ 6. यो हुन्छ 3l cube minus l cube, that is equals to y is equals to w of yij 2l cube by 6. 2 1s are 2, 2 3s are 6. हाम्रोमा इक्वेसन आयो y is equals to w by Young's modulus of Ig into l cube by 3. हाम्रोमा इक्वेसन लास्ट इक्वेसन यति आयो हाम्रो. र यो y भनेको चाहिँ अब चाहिँ डिप्रेसन अफ द फ्री एन्ड अफ अ क्यान्टिलिभर. यो चाहिँ अघिको y चाहिँ के थियो भन्दा डिफरेन्ट पोइन्टमा थियो. त्यही कारण हामीले x is equals to l लगायो. x is equals to l भनेको चाहिँ फ्री एन्ड को लागि हो. त्यही कारण यो y चाहिँ अब डिप्रेसन अफ फ्री एन्ड अफ क्यान्टिलिभरमा चाहिँ यो चाहिँ अब यहाँको यो y चाहिँ अब यो y चाहिँ के हो भन्दा डिप्रेसन अफ फ्री एन्ड अफ अ क्यान्टिलिभर हो. र यो चाहिँ हामीले कति पायौं भन्दाखेरि यहाँ w by yig l cube by 3. यो चाहिँ फ्री एन्ड को लागि चाहिँ हामीले यति पायो. र यही चाहिँ हो डिप्रेसन अफ क्यान्टिलिभर. यसलाई नै चाहिँ हामीले डिप्रेसन अफ क्यान्टिलिभर भन्न सक्छौं. क्यान्टिलिभर यही चाहिँ हो डिप्रेसन अफ क्यान्टिलिभर. Now coming to the last topic, work done in bending a cantilever. Work done in bending cantilever. Work done in bending cantilever. We know. अब हामीलाई अब क्यान्टिलिभरमा वर्क डन कति हुन्छ भन्दाखेरि हामीलाई याद छ वर्क डन भनेको के हो. We know work done is equals to हामीले याद छ वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हुन्छ. वर्क डन भनेको के हामीले याद छ फोर्स इन्टु डिस्प्लेसमेन्ट हो. अब फोर्स इन्टु अब डिस्प्लेसमेन्ट चाहिँ यहाँ के को हेर्दा छ हामीले क्यान्टिलिभरको त्यो डिस्प्लेसमेन्ट हेर्दा. त्यही कारण फोर्स इन्टु डिस्प्लेसमेन्ट अफ क्यान्टिलिभर. डिस्प्लेसमेन्ट अफ क्यान्टिलिभर. अब
हामीलाई याद छ वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो हामीले यहाँ डिस्प्लेसमेन्ट चाहिँ क्यान्टिलिभरको हेर्दा छ त्यही कारण चाहिँ फोर्स इन्टु डिस्प्लेसमेन्ट अफ अ क्यान्टिलिभर अब हामीलाई याद छ बेन्डिङ फोर्स के हो इज इक्वल्स टु mg यहाँ m भनेको मास अप्लाइड टु लिन क्यान्टिलिभर एन्ड g भनेको ग्रेभिटी यो एक्सेलरेसन एट दैट एक्सेलरेसन अफ अ क्यान्टिलिभर हामीले यहाँबाट m भनेको मास हो g भनेको एक्सेलरेसन हो त्यो क्यान्टिलिभरको हामीले याद छ बेन्डिङ फोर्स इज इक्वल्स टु mg र mg भनेको चाहिँ कति हो भन्दाखेरि अब हेरौँ है यहाँ mg भनेको चाहिँ mg is equals to 3 m modulo of ig y by l cube अनि हामीलाई के पनि याद छ भन्दाखेरि किनकि अब यहाँ अघिको त्यो वर्क डन इज इक्वल्स टु फोर्स इन्टु डिस्प्लेसमेन्ट हो डिस्प्लेस अब फोर्स चाहिँ हामीले यहाँ बेन्डिङ फोर्स पाउँदैछ किन भन्दाखेरि इन इक्विलिब्रियम चाहिँ के हुन्छ इक्विलिब्रियममा चाहिँ के हुन्छ भन्दा इक्विलिब्रियममा चाहिँ के हुन्छ भन्दा बेन्डिङ फोर्स इज इक्वल्स टु रिस्टोरिङ फोर्स हुन्छ बेन्डिङ force is equals to restoring force इक्विलिब्रियम मा चाहिँ बेन्डिङ फोर्स चाहिँ रिस्टोरिङ फोर्स चाहिँ बेन्डिङ र रिस्टोरिङ फोर्स चाहिँ दुईटा इक्वल हुन्छ त्यही कारण हामीले चाहिँ यहाँ अघि वर्क डनमा फोर्स इन्टु डिस्प्लेसमेन्ट भन्दा फोर्स चाहिँ हामीले बेन्डिङ फोर्स पाउँछ र work done therefore work done is equals to mg into y यो y भनेको चाहिँ डिस्प्लेसमेन्ट अफ क्यान्टिलिभर त्यो हामीले डिप्रेसन अफ क्यान्टिलिभर निकाल्दाखेरि जुन चाहिँ y थियो त्यो त्यही भयो यो y चाहिँ डिप्रेसन अफ क्यान्टिलिभर भन्दा हुन्छ किन डिप्रेसन भनेको अब यो क्यान्टिलिभरमा यो डिप्रेसन भनेको यो चाहिँ यो पोइन्ट चाहिँ यहाँ डिप्रेसन हुन्छ नि यही यसको चाहिँ डिस्प्लेसमेन्ट हो त त्यही कारण हामीले y युज गरेको डिस्प्लेसमेन्ट को ठाउँमा चाहिँ डिप्रेसन अफ क्यान्टिलिभर हामीले युज गर्छौं र हामीलाई mg को भ्यालु याद छ mg को भ्यालु कति हो भन्दाखेरि दैट इज इक्वल्स टु mg को भ्यालु 3 यंग्स मोडुलस अफ ig y by l cube अन्त y यसलाई सल्भ गर्दा कति हुन्छ भन्दाखेरि दैट इज इक्वल्स टु 3y ig y square by l cube अब यो चाहिँ वर्क डन अफ यही चाहिँ वर्क डन अफ क्यान्टिलिभर को वर्क डन चाहिँ यति नै हो यो चाहिँ यो एनर्जी चाहिँ इलास्टिक पोटेन्शियल को रूपमा स्टोर भएको हुन्छ क्यान्टिलिभरमा यही चाहिँ वर्क डन अफ एनर्जी वर्क डन अफ क्यान्टिलिभर हो वर्क डन अफ क्यान्टिलिभर को इक्वेसन चाहिँ यति नै हो 3 into यंग्स मोडुलस अफ ig y square by l cube यो चाहिँ इलास्टिक पोटेन्शियल को यो फर्ममा क्यान्टिलिभरमा स्टोर भएको हुन्छ